लोक सेवा गाइडको लोक सेवा तयारी कक्षामा तपाईँहरूलाई स्वागत छ। मैले आज तपाईँहरूलाई बुधबारको गोर्खापत्र 2075 असार 13 गतेको गोर्खापत्रको ज्ञानसागरहरू लिएर आएको छु। जुन ज्ञानसागरहरू अनि यो गोर्खापत्रको सम्पूर्ण पृष्ठबाट तपाईँहरूलाई जानकारीहरू लिएर आएको छु। मैले यो नेपाल राष्ट्र ब्याङ्कको आउँदै गरेको परीक्षाहरूको लागि निकै नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्दर्भहरू होइन घटनाहरूको साधारण ज्ञानको लागि पनि ज्ञानसागर निकै नै उपयुक्त छ। गोर्खापत्रको प्रथम पृष्ठमा रहेको छ चीन भ्रमणबारे प्रधानमन्त्रीको जवाफ भनेको छ। भ्रमणले चाहिँ विश्वास बढ्यो भनेको छ। प्रधानमन्त्री ओली चीन भ्रमण लाग्नुभएको थियो असार 5-10 6 दिने भ्रमण उहाँले सकाएर आउनुभएको छ नेपाल। त्यसपछि यसमा के छ भन्दाखेरि भ्रमणको क्रममा दुई देशबिच चाहिँ 14 बुँदे संयुक्त वक्तव्य जारी भएको थियो। रेलवे तथा कनेक्टिभिटीहरूको महत्त्वपूर्ण सम्झौताहरू भएका छन् र केरुङ रसुवागढी काठमाडौँ रेलमार्गको अध्ययनका लागि काम अघि बढाउने पनि सहमति भएको छ। यो चाहिँ अहिले नेपाल र चीन बिचको एउटा ऐतिहासिक सम्झौता नै भनेर यो भनिएको छ। यो भ्रमणमा भएका विभिन्न सम्झौताहरूलाई हुन्छ चीन भ्रमणबाट प्रधानमन्त्रीले चाहिँ जवाब संसदमा चाहिँ भेटघाट गरेर जवाब दिनुभएको यो कुरो जानकारी गराइएको छ। म सर हेर्छु तपाईँहरूलाई केही महत्त्वपूर्ण कुराहरू छ भने तपाईँहरूले जानकारी गराउँदछु। यहाँ एउटा जानकारी रहेको छ नेपाली झन्डा फहराइयो मारिया डोलेन्समा चाहिँ नेपाली झन्डा फहराइयो भनेको छ। यो तपाईँहरूले याद गर्नुहोस् काठमाडौँ होइन इटालीको ट्रेन्टो प्रदेशमा पर्ने ऐतिहासिक रोभरेड सहरमा चाहिँ मारिया डोलेन्स होइन बेल अफ फलनमा चाहिँ नेपाली झन्डा फहराइएको छ। प्रथम विश्वयुद्ध ताका होइन ट्रेन्टिनो युद्धमा मारिएका 12 देशका करिब 20,000 सैनिकको सम्झनामा चाहिँ सम्बन्धित मृतक मुलुकबाट प्राप्त तोपको काँसबाट बनेको होइन अजङ्गको घण्टालाई मारिया डोलेन्स अथवा बेल अफ फलन भनिन्छ। विश्व शान्ति सहिष्णुता समझदारीको प्रतीकका रूपमा सन् 1924 चाहिँ स्थापित रहेको यस स्मारकमा चाहिँ एकीबद्धता प्रदर्शन गर्ने नेपाल 96 मुलुक हो होइन जुन यो मारिया डोलेन्समा चाहिँ जुन प्रथम विश्वयुद्धताका होइन मारिएका चाहिँ 12 देशका करिब 20,000 सैनिकको सम्झनामा चाहिँ होइन सम्बन्धित मुलुकबाट चाहिँ प्राप्त तोपको काँसबाट बनेको अजङ्गको घण्टालाई चाहिँ मारिया डोलेन्स बेल अफ फलेन भनिन्छ। इटालीका लागि गैर आवासीय राजदूत दीपक धितालले हस्तान्तरण गर्नुभएको नेपालको झन्डा पिस अफ फाउन्डेसनका प्रमुख संरक्षण सिनेटर एल्बेटो रोबलले झन्डा तोलन गर्दै 100 पटक घण्ट बजाउनु भएको स्विजरल्यान्डको जेनेभा स्थित नेपाली दूतावासले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। सो अवसरमा नेपाल र इटालीको राष्ट्रिय गान बजाइएको थियो होइन यो पनि याद गर्नुहोस् तपाईँहरूले। मारिया डोलेन्समा चाहिँ नेपाली झन्डा फहराइयो होइन इटालीको ट्रेन्टो प्रदेशमा पर्ने चाहिँ ऐतिहासिक ठाउँमा चाहिँ हुन्छ। यहाँ लेखहरू रहेको छ त्यसपछि म ज्ञानसागर लिएर आउने नै छु तपाईँहरूमा। म अन्य पेजहरू मैले 1-2 महत्त्वपूर्ण कुराहरू यहाँ रहेको पाउँदछु। नेट स्लो भएको छ एकदमै। एउटा महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूलाई रहेको छ। यो चाहिँ तपाईँहरूको यो सिटिभिटी अध्ययनको लागि होइन सिटिभिटी अन्तर्गतको प्राविधिक विषयहरू अध्ययनको लागि यो सूचना जारी गरेको छ सिटिभिटीले नै।
एउटा महत्त्वपूर्ण कुरा नै हो यो समृद्ध नेपाल सुखी नेपाली अभियानमा चाहिँ एपिओले सहयोग गर्ने होइन। एपिओ भनेको चाहिँ एसियन प्रोडक्टिभिटी अर्गनाइजेसन रहेको छ, एसियाली उत्पादकत्व सङ्घले चाहिँ समृद्ध नेपाल सुखी नेपाली अभियानलाई चाहिँ सार्थक बनाउन चाहिँ एपिओ एसियाली उत्पादकत्व सङ्घले चाहिँ नेपाल सरकारसँग निकट रहेर काम गर्ने प्रतिबद्धता जनाएको छ। एपिओका महासचिव डाक्टर शान्ति कनोतोम पोनले 3 दिने नेपाल भ्रमणका क्रममा मङ्गलबार काठमाडौँमा आयोजित पत्रकार एपिओले सरकार समक्ष सहयोगको प्रतिबद्धता जनाएको जानकारी दिनुभयो है। यो पनि तपाईँहरूले याद गर्नुहोस्, समृद्ध नेपाल सुखी नेपाली अभियानमा चाहिँ एपिओले सहयोग गर्ने। एपिओ भनेको चाहिँ एसियन प्रोडक्टिभिटी अर्गनाइजेसन, यो तपाईँहरूले याद गर्नुहोस्। मैले यही कुराको लागि नै तपाईँहरूलाई यो पेज पल्टाएको हो। अन्य कुराहरू यसमा मैले खासै पाउँदिनँ, अन्य कुरा भयो भने म मेरो डायरीबाट तपाईँहरूलाई जानकारी गराउने नै छु। महत्त्वपूर्ण कुराहरू छन् भने हुन्छ, म तपाईँहरूलाई ज्ञानसागरतर्फ लाँदछु। ज्ञानसागरमा वस्तुगत प्रश्नोत्तर रहेको छ अनि यता विषयगत प्रश्नोत्तर पनि अब खरिदारको द्वितीय तृतीय पत्रको लागि निकै नै महत्त्वपूर्ण छ, म त्यो पनि लिएर आउने नै छु। वस्तुगत प्रश्नमा रहेको छ, सन् 2017 जुन 24 टर्कीमा भएको राष्ट्रपतिको निर्वाचनमा निर्वाचित हुने उम्मेदवार को हुन्? रेसेप ताइब एद्रोगान। यो जुन यो आउँदै गरेको नेपाल राष्ट्र ब्याङ्कको प्रथम प्रारम्भिक चरणको परीक्षामा निकै नै महत्त्वपूर्ण रहेको छ। झन्डै 2.5 दशक पश्चात पुरुष नर्सिङको पढाइ कहिलेदेखि सञ्चालन गरिने भएको छ? आर्थिक वर्ष 2075-76 चाहिँ नेपालमा पनि पुरुषहरूले चाहिँ नर्सिङ विषय पढ्न पाउने भएको छ, जुन सिटिबिटी अन्तर्गतको प्राविधिक कोर्सबाट चाहिँ त्यो पढ्न पाउने व्यवस्था रहेको छ। नेपाल नर्सिङ परिषदले आर्थिक वर्ष 2075-76 नर्सिङ अध्ययन हुने सम्पूर्ण कलेजमा कुल विद्यार्थीमध्ये 15% कोटा पुरुषका लागि छुट्याउनु पर्ने व्यवस्था छ। विक्रम सम्बत 2046 त्रिवीको चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएममा पुरुष नर्सको पढाइ सुरु भई 4 ब्याचसम्म सञ्चालन भएको थियो होइन, 2046 पनि सुरु गरिएको थियो। जबसम्म तिमी रोकिन्नौ त्यतिखेरसम्म तिमी कति ढिलो हिँडिरहेका छौ भन्ने कुराले केही फरक पार्दैन भन्ने विचारक हुन्? कन्फ्युसियस हुन्, चिनिया दार्शनिक। सन् 2018 जुनमा जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? काठमाडौँमा सम्पन्न भयो। विक्रम सम्बत 2075 असार 4-6 सन् 2018 जुन 18-20 विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा कार्यरत विश्वको झन्डै 12 राष्ट्रका 200+ विज्ञ सहभागी सम्मेलन विपद जोखिम न्यूनीकरणका लागि घोषित विश्वव्यापी कार्य संरचनाका प्राथमिकतालाई क्रमैसँग कार्यान्वयन गर्न कार्ययोजना तयार गर्दै सम्पन्न भएको। गोर्खा भूकम्पको 25 वर्षभित्र अर्थात् सन् 2040 सम्पादन गर्नुपर्ने गरी विपद जोखिम न्यूनीकरणका नयाँ कार्यक्रमको विकास गरी कामको प्राथमिकीकरण र कार्यान्वयन गर्ने कुरामा सम्मेलनको जोड रहेको थियो। साथै विद्यमान संरचनालाई विपदबाट जोगाउन सन् 2035 नेपालमा रहेको 50% स्कुल स्वास्थ्य संस्था तथा सार्वजनिक भवनको प्रबलीकरण गर्ने सम्मेलनको निष्कर्ष रहेको थियो। अमेरिकाले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदबाट अलग हुने घोषणा कहिले गरेको हो? अमेरिकाले चाहिँ 2018 जुन 19 गरेको छ त्यो निर्णय, मानवाधिकार परिषदबाट चाहिँ अलग हुने। राष्ट्रिय कविता महोत्सव 2075 प्रथम हुन सफल कवि को हुन्? फुलमान बल हुन्। कवि बलको इन्द्रणीको गीत नामक कविता प्रथम भएको, त्यस्तै सुनिता खनाल कविता श्याम स्वेत फोटो द्वितीय र एलिना दुलाल कविता लाउरेकी स्वास्नी जीवन खत्री कविता एउटा अर्को प्यास तथा मेनुका चापागाई कविता बिराएछु बाटो तृतीय भएको। नेपाल प्रज्ञा प्रतिष्ठानको 61 वार्षिकोत्सवको अवसरमा 2075 असार 9 आयोजित कविता महोत्सवमा प्रतियोगिताका लागि 227 कवि कवयित्रीको कविता प्राप्त भएकोमा 36 कविता छनौट भएको। शिक्षाको जरो तितो हुन्छ तर फल चाहिँ मिठो हुन्छ भन्ने विचारकको हुन्? अरस्तु हुन्।
भूमि सम्बन्धी विविध विषयमा जानकारी उपलब्ध गराउने उद्देश्यका साथ कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले भूमि सुशासन नामक एप्स कहिले सार्वजनिक गर्यो? विक्रम सम्वत 2075 असार 10 सार्वजनिक गर्यो। साउदी अरबमा त्यहाँका महिलाले आफै सवारी साधन हाँक्न पाउने व्यवस्था कहिले भएको हो? यो चाहिँ 2018 जुन 23 भएको हो। जुन 23 राति शाही घोषणा मार्फत महिलाले पनि सवारी साधन चलाउन पाउने अधिकार दिएको, उनीहरूले जुन 24 सवारी साधन चलाउन पाउने भएका छन्। विश्वकप खेल्ने हालसम्मकै पाका फुटबल खेलाडी को हुन्? इजिप्टका गोलकिपर इसाम एल हदारी हुन्। रुसमा आयोजित विश्वकप फुटबलमा साउदी अरेबिया विरुद्धको खेलमा उहाँ 45 वर्ष 161 दिन मैदान होइन 61 दिनको हुनुहुन्थ्यो, उहाँ चाहिँ मैदानमा उत्रिनुभयो। यसअघि सबैभन्दा बढी उमेर विश्वकप खेल्ने कीर्तिमानी कोलम्बियाका गोलकिपर फ्रायड मेन्ड्रागनको नाममा थियो। उहाँ 43 वर्षको हुँदा सन् 2014 विश्वकप खेल्नुभएको थियो। सन् 2018 अन्तर्राष्ट्रिय गभर्नर सम्मेलनको आयोजना कहाँ गरिएको छ? काठमाडौँमा गरिएको छ। 2018 अन्तर्राष्ट्रिय गभर्नर सम्मेलन 2075 असार 13-15 नेपाल राष्ट्र ब्याङ्कद्वारा आयोजित सो सम्मेलनले सार्क स्तरीय केन्द्रीय ब्याङ्कहरूको सहकार्य र समन्वयलाई बल दिने साथै क्रस बोर्डर भुक्तानी तथा फर्चोटमा दिशा दिने विश्वास गरिएको छ। कसैले सार्वजनिक स्थानमा वा अरू मानिसले देख्ने गरी अन्य कुनै स्थानमा कसैसँग यौन क्रिया गरेमा वा कुनै किसिमको अप्राकृतिक मैथुन गरेमा के कस्तो सजाय हुने व्यवस्था छ? 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। मुलुकी अपराध संहिता ऐन 2074 दफा 123 यस्तो कारवाहीको व्यवस्था गरिएको, जुन 2075 भदौ 1 कानुनका 1 लागू हुनेछ। विश्व सङ्गीत दिवस कहिले मनाउने गरिन्छ? जुन 21 विश्व सङ्गीत दिवस मनाउने गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चिनको 6 औपचारिक भ्रमण कहिले सम्पन्न भयो? विक्रमसम्म 2075 असार 5-10 भ्रमणका क्रममा नेपाल र चिनबीच ऊर्जा, सिँचाइ, सिमेन्ट र फलफुल उद्योगसहित पश्मिना खरिद लगायतका विभिन्न 8 परियोजनाबारे महत्त्वपूर्ण सम्झौता भए। सम्झौता भएका अन्य विषयमा नेपालको कार्गो यातायातको सेवाको लागि नेपाल तिब्बत सीमामा 8 नाका प्रयोग सम्बन्धी प्रोटोकल समेत रहेको छ। त्यस्तै चिनको लासा हुँदै केरुङ रसुवागढी विद्युतीय रेलमार्ग निर्माण सम्बन्धी सम्झौतामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र चिनिया सहकक्षी ली सियो पिङबीच जुन 20 हस्ताक्षर भएको। करिब 900 मेगावाटका विभिन्न 4 विद्युतीय आयोजनाबारे निर्माणबारे चिनिया पक्षसँग सम्झौता भएको छ। 600 मेगावाटको माथिल्लो मस्याङ्दी 2, 164 मेगावाटको कालीगण्डकी गर्ज, 75 मेगावाटको त्रिशुली गल्छी र 40.27 मेगावाटको सुपर न्यादी विद्युतीय परियोजनाबारे ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन र चिनको ऊर्जा एजेन्सीका प्रमुख नोरु वाइकेली बीच जुन 20 सम्झौतामा हस्ताक्षर भएको। दुवै मुलुक जोड्ने गल्छी रसुवागढी केरुङ 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्बन्धमा समझदारी भएको छ। समझदारी पत्रमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र स्टेट ग्रिड कर्पोरेसन अफ चाइनाका प्रतिनिधिबीच जुन 20 हस्ताक्षर भयो। धादिङमा दैनिक 3,000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने गरी वासिन सिमेन्ट उद्योग स्थापना गर्न लगानी बोर्ड र सो सिमेन्ट उद्योगबीच हस्ताक्षर भएको छ। 14.40 अर्ब लगानीमा स्थापना हुने सिमेन्ट उद्योगमा 1,000 नेपालीले रोजगारीको अवसर पाउने बताइएको छ। न्यूनतम 2,00,000-5,00,000 थान पश्मिना खरिद गर्ने बारे पनि जुन 20 नेपालले चिनिया पक्षसँग सम्झौता गरेको छ। दुई देशबीच जुन 21 रेलमार्गसहित विभिन्न 14 विषयमा सम्झौता र कार्य सहकार्यका लागि पत्र आदान प्रदान भएको छ। सत्य बोल्नु महान क्रान्तिकारिता हो भन्ने विचारक को हुन्? एन्टोनियो ग्राम्स्की इटालियली लेखक तथा राजनीतिज्ञ हुन्। 2074 उत्कृष्ट जिल्ला समन्वय समिति कुनलाई घोषणा गरियो? दैलेखलाई गरियो, यो याद गर्नुहोस् होइन। जिसस 2074 उत्कृष्ट जिसस चाहिँ दैलेख। विक्रमसम्म 2074 साउनमा दक्षिण एसियाली महिला सम्मेलन कहाँ सम्पन्न भयो? काठमाडौँमा 2074 साउन 22-23 हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुने गर्दछ? 21 भाषामा, यो पनि याद गर्नुहोस्, 21 भाषामा। नेपालमा गृह मन्त्रालयले कति जातिलाई अल्पसङ्ख्यक भनी तोकिएको छ? 98 जातिलाई चाहिँ अल्पसङ्ख्यक भनी तोकिएको छ। विक्रमसम्म 2074 वैशाख 8 निर्णयअनुसार हो। प्रमुख पर्यटकीय गन्तव्यहरू एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समिति नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप कुन हो? वेलकम नेपाल हो। नयाँ वर्ष 2074 अवसर पारी सार्वजनिक गरिएको।
मन्त्री परिषदको 2074 वैशाख 21 गतिको निर्णय अनुसार काठमाडौँ तराई द्रुत मार्गको निर्माणको जिम्मा कसलाई दिएको छ? यो नेपाली सेनालाई दिएको छ। भन्सार विभागले वैदेशिक व्यापारमा निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि सुरु गर्ने निर्णय गरेको हो? विक्रम सम्वत 2074 साउन 1 गतेदेखि। एक्जिम कोड भनेको चाहिँ एक्सपोर्ट इम्पोर्ट कोड हो, तपाईँहरूले याद गर्नुहोस्। यो चाहिँ 2074 साउन 1 गतेदेखि चाहिँ यो अनिवार्य रूपमा लागू गर्ने निर्णय गरेको छ। वैदेशिक व्यापारलाई प्रवर्धन गरी निकासी पैठारी कार्यलाई पारदर्शी, व्यवस्थित र सरलीकृत बनाई व्यावसायिक कारोबारमा प्रयोग हुने कागजातको सङ्ख्यालाई घटाउने उद्देश्यले सङ्केत नम्बर लागू गर्न लागि भन्सार विभागले जनाएको छ। प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाँगिने वा दिशा परिवर्तन हुने प्रक्रियालाई के भनिन्छ? प्रकाशको आवर्तन भनिन्छ। फरक माध्यममा प्रकाशको गति फरक फरक हुने भएकोले प्रकाशको आवर्तन हुन्छ। प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न सात रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन भनिन्छ। औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष भनिन्छ। औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई, पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष भनिन्छ भने शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। भक्तपुरमा निर्माण गर्न थालिएको चिडियाखानाको शिलान्यास कहिले भएको हो? विक्रम सम्वत 2073 असार 9 भएको हो। नेपालमा सरकारी कामकाजका लागि डिजिटल हस्ताक्षरको सुरुवात कहिलेबाट हुन थालेको हो? विक्रम सम्वत 2072 मङ्सिर 16 गते। विद्युतीय हस्ताक्षरको यथोचित प्रयोग गरी सार्वजनिक सेवा प्रवाहलाई सुरक्षित, विश्वसनीय र सहज बनाउन सके सुशासन प्रवर्धनमा समेत सहयोग पुग्ने विश्वास गरिएको छ। डिजिटल हस्ताक्षरलाई सरकारी स्तरमा लागू गर्न अन्तर्राष्ट्रिय वित्त निगम र विश्व ब्याङ्कको सहयोग रहेको छ। नेपालको वर्तमान संविधान अनुसार सङ्घीय एकाइ भन्नाले के बुझिन्छ? सङ्घीय एकाइ भन्नाले सङ्घ, प्रदेश र स्थानीय तह भन्ने बुझिन्छ। निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावलीमा दोस्रो संशोधन गरी विक्रम सम्वत 2064 प्रारम्भ गरिएको हो। युवालाई सबल, सक्षम, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउँदै उनीहरूको सार्थक सहभागिता र नेतृत्व मार्फत शान्तिपूर्ण र न्यायपूर्ण समृद्ध नेपाल निर्माण गर्ने परिकल्पनाका साथ नेपाल सरकारद्वारा ल्याइएको युवा सम्बन्धी रणनीतिक योजना कुन हो? युथ भिजन 2025 हो। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण सामान्य ज्ञानहरू रहेको छ, होइन, ज्ञान सागरहरू रहेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय, तपाईँहरूले हेर्नुहोला। नेपाल राष्ट्र ब्याङ्कको आउँदै गरेको परीक्षाको लागि निकै नै महत्त्वपूर्ण रहेको छ, तपाईँहरूले हेर्नुहोला। हुन्छ, म आउने दिनमा अर्को भिडियोको साथमा आउनेछु। म नेपाल राष्ट्र ब्याङ्कको तयारीको लागि लेखा सम्बन्धीको केही भिडियोहरू लिएर आउँदैछु र खरिदार द्वितीय पत्र विज्ञानबाट केही प्रश्नहरू लिएर आउँदैछु। हुन्छ, तपाईँहरू लोकसेवा आयोग गाइड च्यानल सँगै रहनुहोला, सब्सक्राइब, सेयर अनि भ्यू गर्नुहोला। तपाईँहरूको सब्सक्राइब, सेयर अनि भ्यूले चाहिँ मलाई अझ अन्य भिडियोहरू बनाउन अझ ऊर्जा मिल्नेछ। हुन्छ, धन्यवाद।